कतिजना छौँ? अझै आउँदैछौँ हामी? आज यतिजना हो, हामी कतिजना छौँ आज? 1 2 6 जना मात्र हो? आउँदैछ नवीन। अस्तिकोमा केही क्वेसन छ भनेर सोध त, अहिले अरू नआउन्जेलसम्म मलाई केही छ यसमा नबुझेको? मैले एक्सेल सिट पनि सेयर गरेको थिएँ, हेऱ्यो कि हेरेन? कसले हेऱ्यो? हेरे सर। हेऱ्यो? केही छ कन्फ्युजन यसमा अहिलेसम्मकोमा? छैन सर केही नि त्यस्तो। हो, कसैलाई केही पनि कन्फ्युजन छैन? कन्फ्युजनै कन्फ्युजन छ। सर मैले चाहिँ हेरेकै थिएन। हेरेको छैन? ल हेर्नु पर्यो है प्र्याक्टिस गर्दाखेरि। अस्मिताले हेऱ्यो? अस्मिता अधिकारी, अस्मिता कार्की, अस्मिता धेरै रहेछ। हजुर सर। हेऱ्यो? केही कन्फ्युजन छ? छैन सर। छैन, सबै बुझेछ? ल सुरु गरौँ है त। अस्ति हामीले इन्कम फ्रम बिजनेस स्टार्ट गरेको थियौँ, त्यसमा एसेसेबल इन्कम फ्रम बिजनेस भनेर हामीले निकाल्यौँ। एसेसेबल इन्कम फ्रम बिजनेसमा हामीले के खर्चहरू घटाउनु पाइन्छ भनेको बिजनेस प्रयोजनको लागि भएको खर्चहरू, त्यसमा पनि हामीले दुईटा क्याटेगोरी राखेको थियौँ, एउटा स्पेसल डिडक्सन र अर्को जेनरल डिडक्सन। स्पेसल डिडक्सन भनेको हाम्रो यो 5-6 वटा मात्र छ, त्यसको लागि चाहिँ के हो त सेपरेट क्यालकुलेसन हुन्छ। सबभन्दा बढी आउने भनेको प्राय आउने भनेको कस्ट अफ ट्रेडिङ स्टकको क्यालकुलेसन आउँछ हैन। अनि रिपेयर एन्ड इम्प्रुभमेन्ट यो डेप्रिसिएसनको छुट्टै च्याप्टर छ, छुट्टै लङ मार्क्स चाहिँ आउँछ, छुट्टै पनि आउँछ 5 देखि 10 मार्क्सको। र कहिलेकाहीँ यो इन्कम फ्रम बिजनेसमा पनि क्यालकुलेसन गर्नुपर्ने गरी आएको हुनसक्छ है। यो पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट चाहिँ एकदम ओकेजनली आउँछ, रेगुलर रूपमा आउँदैन। त्यही भएर मुख्य गरी आउने भनेको यसमा चाहिँ इन्ट्रेस्ट, कस्ट अफ ट्रेडिङ, रिपेयर एन्ड इम्प्रुभमेन्ट र डेप्रिसिएसन हो है। यो यिनीहरूको चाहिँ सेपरेट हामीले छुट्टै क्यालकुलेसन गर्नुपर्छ। त्यही भएर हामीले यसको क्यालकुलेसनको लागि चाहिँ हामीले के गर्नु पर्यो भने क्वेसनमा चाहिँ क्वेसन कसरी आउँछ भनेर मैले अस्ति पनि भनिसकेको छु। पिएल एकाउन्ट अथवा ट्रेडिङ एकाउन्ट भनेर दिन्छ, त्यसमा एडिसनल इन्फर्मेसन भनेर दिन्छ। अब त्यही पिएल र ट्रेडिङ एकाउन्टबाट चाहिँ हामीले के गर्ने हो त, यस्तो खाले खर्चहरू चाहिँ छुटाउनु पर्यो हामीले हैन। इन्कमको साइडमा हामीले इन्कमहरू यहाँ माथि त्यहाँबाट छुटाएर राख्नु पर्यो, यो माथिको इन्कम। त्यसरी एक्सपेन्सेसकोहरू छ, एक्सपेन्सेसहरू चाहिँ यिनीहरू खर्चहरू चाहिँ एक्सपेन्सेसको साइडबाट हामीले हेरेर छुट्याएर यहाँ राख्नु पर्यो हैन। पहिला इन्ट्रेस्ट एक्सपेन्सेसलाई छुटाउनु पर्यो, त्यसपछि कस्ट अफ ट्रेडिङ स्टकलाई छुटाउने, रिपेयर एन्ड इम्प्रुभमेन्टलाई छुटाउने, पिसिसी र आरएनडी छ भने त्यसलाई छुट्याउने, र त्यसपछि डेप्रिसिएसन छ भने डेप्रिसिएसनलाई छुट्याउने। यिनीहरूलाई चाहिँ सेपरेट क्यालकुलेसन गरेर छुट्याएर हामीले राख्नु पर्यो। यो बाहेकको अरू जति पनि खर्चहरू छ है, धेरै खर्चहरू हुन्छ। मैले अस्ति इक्जाम्पल पनि दिएको थिएँ, रेन्टको इक्जाम्पल दिएको थिएँ, एडभर्टिजमेन्टको इक्जाम्पल दिएको थिएँ हैन। स्यालेरीहरू हुनसक्छ, स्टेसनरी हुनसक्छ, अरू जति पनि बिजनेस प्रयोजनको लागि हुने खर्चहरू हैन, यिनीहरू त एकदम थोरै हुन्छ नि। यो माथिको 5-6 वटा त, अरू चाहिँ खर्चहरू धेरै हुन्छ हैन। खर्चहरू गरेको खर्चलाई चाहिँ हामीले जेनरल डिडक्सन अन्तर्गत रहेर राखेर हामीले क्यालकुलेट गर्छौँ है। अब त्यसमा त्यो जेनरल डिडक्सनको लागि चाहिँ हामीले खर्च के गर्नुपर्ने छ भन्दाखेरि 3टा क्राइटेरिया चेक गर्नु पर्यो। यो 3टा क्राइटेरिया चाहिँ हामीले चेक गर्दाखेरि 3टै क्राइटेरिया मिट हुन्छ भने अनि मात्र हामीले के गर्न पाउँछौँ भन्दाखेरि यो खर्च क्लेम गर्न पाउँछ। यो एबिसी 3टै क्राइटेरिया मिट हुनु पर्यो। एउटा 3टा मध्ये 2टा क्राइटेरिया मिट भयो, एउटा क्राइटेरिया मिट भएन भने हामीले यो खर्च क्लेम गर्न पाइँदैनौँ है। त्यही भएर हामीले अरू जति पनि खर्च, जस्तै स्यालेरी खर्च देखाएको छ भने स्यालेरी खर्च त्यो 3टा क्राइटेरिया मिट भयो कि भएन हेर्नु पर्यो हैन। रेन्टको लागि त्यही हेर्नु पर्यो। त्यो बाहेक अरू जति नआउने कुराहरू छ त्यसलाई चाहिँ एक्सक्लुड गरेर हामी छान्यौँ। अब अस्ति भनेको कि मैले के भनेको थिएँ, एउटा त्यो खर्च चाहिँ के हुनु पर्यो त, जुन व्यक्तिको अथवा जुन पर्सनको चाहिँ हामीले के गरेको छौँ त ट्याक्स लायबिलिटी अथवा ट्याक्सेबल इन्कम निकाल्दै गर्दैछौँ, त्यो व्यक्ति स्वयंले आफैले बियर गरेको हुनु पर्यो हैन, बन्ड गरेको हुनु पर्यो। अर्को के भन्दा त्यो जुन बिजनेसको हामीले गरेको छौँ त्यही बिजनेससँगै रिलेटेड भएको हुनु पर्यो।
र अर्को भनेको जुन इन्कम इयरको चाहिँ हामीले के गरेको छौँ त ट्याक्स लायबिलिटी निकाल्दै गरिरहेको छौँ त्यही इन्कम इयरमै खर्च गरेको हुनु पर्यो। त्योभन्दा अघिल्लो वर्ष अथवा पछिल्लो वर्ष भएर चाहिँ हामीले खर्च क्लेम गर्न पाइँदैन। अस्ति हामीले इक्जाम्पल पनि दिएको थियौँ होइन, रेन्टको एउटा मैले हल्का रिभाइज गरेँ होइन। रेन्टको हामीले गरेको थियौँ जस्तै 76-70 को रेन्ट एक्सपेन्सेस हामीले क्लेम गर्नु पर्यो भने सपोज कुनै एउटाको चाहिँ कुनै एउटा व्यक्तिको चाहिँ 1 लाख रुपियाँ पर मन्थको दरले चाहिँ उसले रेन्ट तिर्छ भने उसले 18 महिनाको हामीले के गर्छौँ रेन्ट तिर्यो भने पनि हामीले 18 महिनाको रेन्ट तिर्यो भन्दैमा 18 महिनाको चाहिँ हामीले खर्च क्लेम गर्ने होइन कि के गर्ने हो त जुन वर्षको हामीले जुन पिरियडको हामीले ट्याक्स लायबिलिटी निकाल्दैछौँ अथवा जुन इन्कम इयरको हामीले ट्याक्सेबल इन्कम निकाल्दैछौँ त्यही इयरको मात्र पिरियडको मात्र राख्नु पर्यो होइन। त्यही भएर हामीले 18 लाखको एडभान्समा उसले चाहिँ 18 महिनाको भाडा तिरे पनि 12 महिनाको मात्र हामीले खर्च देखाउने हो। 12 महिनाको भने हामीले खर्च देखाउने होइन। जुन बढी एक्सेस भएको 6 लाख रुपियाँ चाहिँ हामीले अर्को वर्ष जस्तै अघिको हामीले 76-70 को केसमा 70-78 गएर चाहिँ हामीले के गर्छौँ त त्यो खर्च देखाउँछौँ अगाडि तिरे पनि है। यसलाई एक्रुअल बेसिस भन्छ। यो भनेको एकाउन्टिङ चाहिँ एक्रुअल बेसिसमा गर्नुपर्छ। जुन इन्कम इयरको हो त्यही इन्कम इयरमा खर्च देखाउनु पर्छ भन्ने कुरा है। अब यो खर्चहरू धेरै हुन्छ, एक प्रकारको खर्च हुँदैन। त्यो जति पनि खर्च छ त्यो सबै खर्चहरूलाई हामीले यसरी चेक गर्दै इन्डिभिजुअली यहाँ राख्नु पर्यो होइन। जस्तै इक्जाम्पलको लागि मैले अहिले यहाँ रेन्ट एक्सपेन्सेस तिम्रो पिएल एकाउन्टमा छ भने तिमीहरूको रेन्ट एक्सपेन्सेस भनेर छ भने रेन्ट एक्सपेन्सेसमा पिएल एकाउन्टमा 18 लाख भनेर देखायो होला अरे। 18 लाख देखाए पनि हामीले यहाँ कति राख्नु पर्यो होइन, किनभने 1 वर्षको हामीले निकाल्दैछौँ। त्यसै गरी अब अरू होला स्यालेरी होला होइन, यसरी इन्डिभिजुअली सबै स्यालेरी एक्सपेन्सेस यसरी चाहिँ हामीले कुन कुन खर्चहरू घटाउन पाइन्छ उसको इन्कममा त्यही खर्चहरू राख्ने, यसरी लिस्ट आउट गर्दै गर्दै राखेर टोटल निकाल्ने है। ठिक छ, यहाँसम्म अस्तिको भयो। अब यति निकालिसकेपछि यसलाई हामी नेट एसेसेबल इन्कम फ्रम बिजनेस होइन बिफोर लस सेट अफ भने लस सेट अफ गर्नुभन्दा अगाडिको चाहिँ यसलाई हामीले नेट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर बुझौँ है। यति खर्चहरू घटाउने हो। अब यो खर्चहरू घटाइसकेपछि अब नर्मली यसैमा हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ होइन। तर यदि यही व्यवसायले चाहिँ यही व्यक्तिले चाहिँ अरू कुनै व्यवसायहरू चाहिँ गरेको रहेछ होइन। व्यवसाय भनेको त एउटा व्यक्तिले एउटा मात्र गर्छ भन्ने छैन, 2-3वटा व्यवसायहरू गरेको हुनसक्छ। यदि अरू कुनै व्यवसाय गरेर चाहिँ यदि उसलाई लसेसहरू चाहिँ के गरेको छ त भएको छ भने त्यो लसेस चाहिँ यो भएको इन्कमबाट यो बिजनेसको इन्कमबाट चाहिँ सेटअप गर्न पाउँछ क्या। जस्तै ए भन्ने व्यक्ति छ होइन, ए भन्ने व्यक्तिले चाहिँ 2टा बिजनेस गरेको छ। एउटा बिजनेस भनौँ सपोज प्रोप्राइटरसिप फर्म हो, एउटा बिजनेसबाट उसलाई के भयो ट्याक्सेबल इन्कम भयो अरे। ल ट्याक्सेबल इन्कम कति भयो 2 लाख भयो होइन। र अर्को बिजनेसको नाम एउटा भनौँ, एउटा चाहिँ फर्निचर उद्योग रहेछ होइन, उद्योग रहेछ। अर्को चाहिँ के छ भन्दाखेरि ल ट्रेडिङ बिजनेस रहेछ, कुनै ट्रेडिङ बिजनेस ल ल्यापटप नै भनौँ, ल ल्यापटप ट्रेडिङ गर्ने बिजनेस रहेछ है। अब यो फर्निचर उद्योगबाट उसलाई चाहिँ 2 लाख रुपियाँ त्यो सपोज यहाँ 20 लाखै लेखेको छु मैले, 20 लाखै लेखेको 20 लाख रुपियाँ चाहिँ उसलाई फाइदा भयो। तर यो ट्रेडिङ बिजनेसबाट चाहिँ सपोज भनौँ उसलाई ट्याक्सेबल लस भयो होइन। ट्याक्सेबल लस भनेको यो तिम्रो ठ्याक्कै गरी यो माथिको यो भने चाहिँ के भन्दाखेरि यो इन्कम माइनस एक्सपेन्सेस गर्दा एक्सपेन्सेस धेरै आयो भने त्यसलाई ट्याक्सेबल लस भने है। जस्तै हामीले के भन्यौँ यसमा चाहिँ इन्कम यो माथिको इन्कम माइनस स्पेसल डिडक्सन र जेनरल डिडक्सन गरेर सबै घटाउँदाखेरि चाहिँ यहाँ सधैँ इन्कमै आउँछ भन्ने छैन, कहिलेकाहीँ के हुन्छ लस पनि हुनसक्छ। यदि यो एमाउन्ट चाहिँ लसमा आयो भने त्यसलाई ट्याक्सेबल लस भन्ने होइन। र त्यो ट्याक्सेबल लस आएको छ भने सपोज भनौँ ट्याक्सेबल लस कति छ 5 लाख रुपियाँ आयो ल सपोज भने यो 5 लाख रुपियाँ चाहिँ हामीले उसले के गर्न पाउँछ सेट अफ गर्न पाउँछ भनेको मतलब त्यही हो। त्यही भएर के हुन्छ अनरिकभर्ड, यसलाई के भन्छ भन्दा अनरिकभर्ड लसेस अफ अदर बिजनेसेस
इन दिस इयर भन्छ हैन। यही वर्षमा चाहिँ अरू कुनै बिजनेसबाट चाहिँ उसलाई लस भयो भने त्यो लस चाहिँ उसले के गर्न पाउँछ त, यो इन्कमबाट चाहिँ घटाउन पाउँछ यदि अनरिकभर्ड लसेसहरू छ भने यही वर्ष है। जतिवटा बिजनेस पनि हुनसक्छ। अहिले मैले दुईवटा इक्जाम्पल मात्र दिएर हाम्रो यो कति भयो, अब ट्याक्स कति तिर्नु पर्यो यसमा, 20 लाखको इन्कम भयो भने 15 लाखमा ट्याक्स तिर्नु पर्यो नि हैन। त्यस्तै गरी अब यो त एउटा हामीले एउटा बिजनेसको चाहिँ यसरी ट्याक्सेबल लस अथवा कि नेट एसेसेबल इन्कम हामीले यो निकाल्यौँ। अर्को बिजनेसमा यस्तै गरी निकाल्दाखेरि यो लसेस आउन सक्छ। यदि यो लसेस आयो भने हामीले के गर्छौँ त, यो इन्कमबाट चाहिँ हामीले घटाउन पाइयो। ठिक छ। यो अरू कुनै बिजनेसबाट चाहिँ यही व्यक्तिको है, व्यक्ति चाहिँ सेम हुनु पर्यो है, यही व्यक्तिको चाहिँ लसेसहरू छ भने त्यो चाहिँ हामीले के गर्न पाउँछौँ, यो वर्ष लसेसहरू छ भने त्यो घटाउन पाउँछौँ। र अर्को घटाउन पाउने भनेको लसेस के छ भन्दाखेरि, अब अर्को लसेसहरू चाहिँ कस्तो हुन्छ, यो वर्ष चाहिँ प्रफिट भयो यो बिजनेसबाट हैन, पछिल्लो बिजनेस अघिल्लो वर्षहरूमा उसले बिजनेस गर्दा लसेस हुन सक्छ नि, सक्छ कि सक्दैन? सक्छ सक्छ नि हैन। सक्छ। अहिले यो वर्ष उसले चाहिँ व्यवसाय गर्दा राम्रो व्यवसाय गरे इन्कम होला, तर अघिल्लो वर्षमा प्रायः जसो स्टार्टअप बिजनेसहरू जसले गरेर हुन्छ, सुरुमा बिजनेस गरेर हुन्छ, उनीहरू सबैको त के हुन्छ, जहिले पनि प्रायः जसो बिजनेसको त लसमै स्टार्ट गरेर हुन्छ नि हैन। जहिले बिजनेस सुरु गर्यो त्यही बिजनेसमै सुरुदेखि नै प्रफिट हुन्छ भन्ने रेयरै हुन्छ प्रायः जसोको त। वर्षहरूमा चाहिँ लसेसहरू भएको छ भने फेरि त्यो ट्याक्सेबल लसेस है, अघिल्लो वर्षसम्मको चाहिँ ट्याक्सेबल लसेसहरू छ भने त्यो लसेस चाहिँ हामीले के गर्न पाउँछौँ भन्दाखेरि यसबाट घटाउन पाउँछ। यो माथिको चाहिँ अरू बिजनेसको यही वर्षको लसेस हो भने तलको भनेको चाहिँ के हो त, तलको भनेको पछिल्लो वर्षहरूको, पछिल्लो 7 वर्षहरूमा चाहिँ तिम्रो लसेसहरू छ भने त्यो लसेसहरू चाहिँ हामीले के गर्न पाउँछौँ, सेटअप गर्न पाउँछौँ, क्यारी फरवर्ड गरेर यो वर्षमा सेटअप गर्न पाउँछ। यसको हाम्रो छुट्टै एउटा च्याप्टरै छ, हामीले क्वेसन पनि आउँछ तिमीहरूलाई लसेस सेटअप एन्ड क्यारी फरवर्डको हैन, हामी पढ्छौँ। तर कहिलेकाहीँ क्वेसनले इन्कम फ्रम बिजनेसमा पनि एउटा ट्याक्सेबल इन्कम निकाल्नलाई अघिल्लो वर्षमा चाहिँ अनरिकभर्ड लसेसहरू चाहिँ यति छ भनेर क्वेसनले एउटा सिम्पल एउटा लाइन मात्र दिन्छ, त्यो लाइन क्वेसन दिएको छ भने त्यो एमाउन्ट हामीले यहाँ घटाउने हो। यसको छुट्टै क्यालकुलेसन हाम्रो एउटा छुट्टै क्वेसनै आउँछ है तिमीहरूलाई यो लसेसको सेटअप र क्यारी फरवर्डको। यसलाई माथिकोलाई सेटअप भन्छ, यो चाहिँ तलकोलाई चाहिँ क्यारी फरवर्ड अफ लसेस भन्छ। क्यारी फरवर्ड भनेको आज लसेस भयो भने कहिलेसम्म चाहिँ लस क्यारी फरवर्ड गर्न, कहिलेसम्म चाहिँ त्यो लस चाहिँ सेटअप गर्न पाइने भन्ने कुरा छ। यसको हाम्रो सेपरेट च्याप्टरै छ है, सेपरेट हामीले छुट्टै हिसाबै गर्छौँ। तर इन्कम फ्रम बिजनेसमा नि कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि एउटा क्वेसन चाहिँ एउटा लाइन हालिदिन्छ हैन, यही व्यक्तिले अरू बिजनेस गरेको थियो, त्यो बिजनेस गर्दाखेरि लसेस यति छ भनेर भन्छ। त्यो पनि ठ्याक्कै त्यही एमाउन्ट हामीले यो वर्षको यो बिजनेसको इन्कमबाट हामीले घटाउने हो है। त्यस्तै गरी अघिल्लो वर्षहरूको एक्युमुलेटेड लसेसहरू भन्छ, त्यो चाहिँ छ भने हामीले घटाउने। यो चाहिँ प्रिभियस 7 इयर्ससम्मको घटाउन पाइयो क्या है। कस्तो हो भन्दाखेरि एउटा म इक्जाम्पल पनि दिन्छु, एउटा म सिम्पल इक्जाम्पल दिन्छु है। जस्तै अहिले हामीले ट्याक्सेबल इन्कम निकाल्नलाई क्यारी फरवर्ड 7 इयर्सको है, 2076/70 म गर्दैछु। अस्ति हजुरले के त्यो मिल्दैन भन्नुभएको थियो त, के अरे त्यही इयरको मात्रै गर्ने भन्नुभएको थियो, माथिको मात्रै जस्तो लाग्यो भने के हो सर? केमा त्यो पहिलाको कुराहरू केही नगर्ने, खालि यही वर्षको मात्रै इन्कम इयरको मात्रै यसमा चाहिँ त्यो त खर्च हो नि त, खर्च पो त्यो त। खर्च भनेको एक्सपेन्सेस के, एक्सपेन्सेस र लसेसमा फरक भएन कुरा। एक्सपेन्सेस भनेको जस्तै रेन्ट स्यालेरी तिनीहरू भयो, लसेस भनेको चाहिँ यो ट्याक्सेबल लसेस भनेको चाहिँ के भन्दाखेरि यो कुनै पनि वर्षमा चाहिँ तिमीहरूले इन्कममा एक्सपेन्सेस घटाउँदाखेरि सधैँ इन्कम बढी हुन्छ भन्ने छ त। लस भनेको यति के, लस भनेको के बुझ्नु पर्यो भन्दा तिमीहरूले लसेस भनेको के हो त, हो ट्याक्सेबल इन्कम हैन, फेरि डिडक्टिबल, यसलाई डिडक्टिबल भन्छ, खर्च घटाउन पाउने डिडक्टिबल एक्सपेन्सेस, यो घटाएर आएको एमाउन्टलाई चाहिँ हो नि त। लस र एक्सपेन्स छुटाउन सक्नु पर्यो क्या है। ट्याक्सेबल इन्कम सपोज भनौँ कुनै अघिल्लो वर्षमा, जस्तै अहिले हामीले अहिले तिमीलाई म भन्छु 76-77मा चाहिँ अहिले तिमीले ट्याक्स लायबिलिटी अथवा ट्याक्सेबल इन्कम कुनै एउटा बिजनेसको निकाल्दैछौ भने के भन्छ भन्दाखेरि
प्रिभियस 7 इयरको भनेको पछिल्लो 7 वर्ष अगाडिसम्मको लसेसहरू यदि एक्युमुलेटेड भएर आएको छ भने त्यसलाई चाहिँ उसले सेटअप गर्न पाउँछ भनेर भन्छ के बुझ्यौ अब यो अहिले 76 70 भनेपछि पछिल्लो 7 वर्ष भनेको कहिलेसम्म हो त हेर एउटा 75 76 भनेर 1 वर्ष भयो हैन 1 वर्ष अगाडिको त्यसपछि 2074/75 हैन यो 2 वर्ष अगाडिको भयो अहिलेसम्मको भनेर यहाँबाट यसरी हेर्दै जानु पर्यो 2073 74 है 2072/73 71/72 कति वर्ष भयो 5 वर्ष भयो 2070/71 हैन र 2069/70 हैन यो अहिले हामीले सपोज भनौं अहिले ट्याक्स लायबिलिटी अथवा कुनै ट्याक्सेबल इन्कम चाहिँ हामीले यो 76 77 को निकाल्दै छौं भने यो भन्दा पछिल्लो 7 वर्षसम्मको लसेसहरु छ भने के गर्न पाइयो त क्यारी फरवर्ड हामीले गर्न पाइयो यसलाई है यो लसेस भनेको चाहिँ के बुझ्नु पर्यो तिमीहरुले भन्दाखेरि ट्याक्सेबल इन्कम माइनस हैन अथवा एसेसेबल ट्याक्सेबल इन्कम माइनस डिडक्टेबल एक्सपेन्स अथवा तिमीले के भन्दा टोटल एसेसेबल इन्कम माइनस भनौ न एसेसेबल ल इन्कम र डिडक्टेबल एक्सपेन्सेस हो क्या एक्सपेन्सेस र डिडक्टेबल जस्तै यो वर्ष सपोज भनौं के छ तिम्रो 1 वर्ष अगाडिको पनि राखौ है त र बुझ्न अझ सजिलो हुन्छ 68 69 को पनि राखौ है त एउटा ठीक छ 68 69 मा कुनै एउटा बिजनेस गर्यो त्यो बिजनेस गर्दा उसको इन्कम सपोज एक्सेसिबल इन्कम 0 थियो तर उसले घटाउन पाउने खर्च कति भयो एक्जाम्पलको लागि सपोज भनौं 1,50,000 चाहिँ उसको घटाउन पाउने डिडक्टेबल एक्सपेन्स भयो यो वर्ष लस कति भयो जीरो इन्कम त जीरो छ खर्च मात्र भयो 1,50,000 उसको लस भयो हैन त्यस्तै गरी के भयो अर्को वर्ष सपोज भनौं उसको कति छ यसमा एक्युमुलेटेड लस पनि निकालौं है त एउटा एक्युमुलेटेड लस भनेको है अब यो वर्ष सपोज भनौं 69 70 मा कति छ उसको 2 लाख रुपैयाँ सेल्स भयो रे ल हैन 2 लाख रुपैयाँ सेल्स भएर उसलाई चाहिँ खर्च कति भयो भन्दाखेरि 3 लाख रुपैयाँ भयो रे यो वर्ष पनि के भयो लसै भयो हैन अहिले सम्मको लस सरी हैन अहिले सम्मको लसेस कति भयो यो वर्षको 1 लाख भयो एक्युमुलेटेड भनेको यो पिरियड सम्म 68 69 गरेर कति भयो यो प्लस यो गरेर यो 69 70 सम्म 2,50,000 चाहिँ लसेस भयो हैन त्यस्तै गरी 70 71 मा गएर अर्को कति सेल्स भयो भन्दाखेरि 5 लाख को सेल्स भयो ल हैन सपोज भनौं ल 7,50,000 भयो ल खर्च ट्याक्स डिडक्टेबल हैन भनेको कति भयो 2,50,000 यस वर्ष नि लस भयो एक्युमुलेटेड लस कति भयो त अब यो यसरी जोड्दै जाउँ हैन अघिल्लो वर्षको यो सम्म 5 लाख रुपैयाँ लस भएको छ उलाई हैन अब 70 71 मा उसको 10 लाख रुपैयाँ भयो ठीक छ यतातिर उसको 9,50,000 मात्र भयो रे ल एक्सपेन्सेस हैन भनेको 9 लाख हैन 11 लाख राखौं यसमा नि लसै राखौं है ल अझ यो वर्ष पनि 1,50,000 लस भयो है यसरी गर्दै गर्दै जाँदाखेरि यो फाइनल 10 12 लाख राखौं हैन 12 लाख राख्दाखेरि उसको ल भनौं 12,50,000 लस है लसै लस देखाउँ अहिले र 73 74 मा आएर सपोज भनौं उसलाई चाहिँ 15 लाख को सेल्स अथवा इन्कम गरेको थियो गर्दाखेरि बल्ल यहाँ 14 लाख रुपैयाँ चाहिँ प्रॉफिट आयो ठीक छ यसले प्रत्येक वर्ष लक्ष्य देखाउँ है त अनि तिमीलाई सुरुमा बुझ्नलाई सजिलो हुन्छ
15,50,000 हैन यो 20 लाख सेल्स गर्यो 18 लाख ल 19 लाख रुपैयाँ खर्च भयो मैले एउटा इक्जाम्पल दिएँ र अर्को 22 लाख सेल्स गर्यो सिम्पल दिनु अहिले 0 भयो एउटा इक्जाम्पल है अब 76-70 मा आएर चाहिँ कति भयो भन्दा उसको टोटल एसेसेबल इन्कम चाहिँ ल सपोज भनौँ 30 लाख रुपैयाँ भयो अरे हैन 30 लाख रुपैयाँ भयो र उसको इन्कम डिडक्टेबल एक्सपेन्सेस सपोज भनौँ 25 लाख रुपैयाँ भयो ल 5 लाख रुपैयाँ चाहिँ अब उसको प्रॉफिट भयो अरे ल 5 लाख हैन अझ बढी नै राखौँ है त यो 8 लाख रुपैयाँ एकुमुलेटेड आछ यसलाई 35 हैन कि ल एउटा इक्जाम्पल है यो एक इक्जाम्पल के हो भन्दाखेरि कुनै एउटा व्यक्तिले चाहिँ 76-70 मा सपोज भनौँ 35 लाख अथवा 35 लाख र माइनस गरेर 10 लाख रुपैयाँ उसको एसेसेबल इन्कम भनेको हाम्रो यो यसलाई सर्टमा निकालेको मैले एसेसेबल इन्कम भनेको यो 35 लाख भनेर हामीले यो मान्यौँ यो डिडक्टेबल एक्सपेन्सेस भनेको चाहिँ यो र जेनरल डिडक्सनहरू गरेर सबै गरेर चाहिँ भनौँ न घटाउन मिल्ने सबै घटाएर आएको इन्कम यो वर्षको इन्कम सपोज भनौँ यहाँ हाम्रो के आयो 10 लाख आयो हैन यो 10 लाख आयो तर हेर त यसले बिजनेस गर्दा प्रत्येक बिजनेसमा लसेस भइरहेछ नि जस्तै 68-69 मा 1,50,000 लस गर्यो 69-70 मा 1 लाख रुपैयाँ लस भयो फेरि 70-71 मा 2,50,000 लस भयो 71-72 मा 1,50,000 लस भयो 72-73 मा 74-50,000 74-75 मा छैन लस पनि प्रॉफिट पनि भएको छैन उ पनि भएको छैन र 75-76 मा 50,000 गरेर यसरी प्रत्येक वर्ष लस गरेर टोटलमा उसले कति 8 लाख रुपैयाँ चाहिँ अहिलेसम्म लसमा तर एकैचोटि 76-70 मा आएर चाहिँ के भयो त उसले 10 लाख रुपैयाँ चाहिँ यो प्रॉफिट कमायो हैन त यहाँसम्म यो इक्जाम्पल बुझ्या छ बुझ्यो यस सर कसैलाई के भन्नु बुझेछ है यहाँसम्म अब अहिलेसम्म उसले बिजनेस गर्दाखेरि कति वर्ष 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्ष 8 वर्षसम्म गर्दाखेरि उसले लसेस आइरहेछ ट्याक्सेबल लसेस है ट्याक्सेबल लसेस भनेको टोटल एसेसेबल इन्कम माइनस डिडक्टेबल एक्सपेन्सेस गरेर आएको चाहिँ यो ट्याक्सेबल लसेस हो यो भनौँ ल अघिल्लो वर्षहरूमा चाहिँ यसरी उसलाई लसेसहरू आइरहेको थियो हैन तर सडनली यो वर्ष आएर चाहिँ उसको चाहिँ प्रॉफिट सेल्स पनि बढेको एकैचोटि प्रॉफिट पनि के भयो त एकैचोटि बढेर 10 लाख रुपैयाँ आयो अब हामीले नर्मली यसो हेर्दा त यो वर्ष त उसले प्रॉफिट कमायो यो 10 लाख रुपैयाँमा उसले ट्याक्स तिर्नु पर्ने जस्तो हामीले बुझ्छौँ हैन तर हामीले यहाँ के भनेका छौँ हेर त यहाँ यदि अनरिकभर्ड लसेस अफ अदर बिजनेसेस इन दिस इयर भनेको यदि उसले कसैले चाहिँ मल्टिपल बिजनेस गरेको छ एउटा बिजनेसबाट चाहिँ प्रॉफिट कमायो अर्को बिजनेसबाट चाहिँ यही वर्ष लस गरेको छ भने त्यो सेट अफ गर्ने अर्को चाहिँ प्रिभियस 7 इयर्स यसको लसेसहरू छ भने उनको जति लसेसहरू छ एकुमुलेटेड अनरिकभर्ड अथवा एकुमुलेटेड लसेस है यो यसलाई एकुमुलेटेड भनेर भन्नु पर्यो पछिल्लो 7 इयर्सको चाहिँ एकुमुलेटेड लसेसहरू छ भने 7 वर्षको मात्र 7 वर्षभन्दा पुरानो भयो भने क्लेम गर्न पाइएन त्योभन्दा पछिको जति पनि लसेसहरू छ त्यो लसेस चाहिँ यो घटाउन पाइन्छ भनेर भने हैन अब यहाँ हेर अब 76-70 मा हामीले निकाल्यौँ भने पछिल्लो 7 वर्ष भनेको कहिलेसम्मको पाइयो हेर त टोटल त यहाँ 8 लाख रुपैयाँ लस भएको छ उसलाई तर 8 लाख रुपैयाँ सबै क्लेम गर्न पाइन्छ त हामीलाई त क्वेशनले के रे ट्याक्सले के भनेको छ पछिल्लो 7 वर्ष भनेपछि हामी यो 76-70 बाट पछिल्लो ब्याक 7 जानु पर्यो हैन जस्तै 75-76 मा कति उले लस गर्यो 50,000 74-75 मा छैन त्यसपछि अर्को 50,000 त्यसपछि के हो त 50,000 72-73 भनेपछि पछिल्लो 7 वर्ष भनेपछि कहिलेसम्मको पायो यहाँदेखि 75-76 1 73-74 3 72-73 4
71 72 5 70 71 6 र 69 70 7 भनेपछि यो 69 70 देखि अहिलेसम्म कति लस भयो त त्यो लस मात्र हामीले के गर्न पाउँछौँ त पछिल्लो 7 वर्षको सेटअप गर्न पाइन्छ। अब यहाँ तिमीहरूले क्वेसनमा चाहिँ 8 लाख रुपैयाँ लसेस भयो भने 8 लाख रुपैयाँ सबै सेटअप गर्न पाइयो त पाएन नि हैन। पछिल्लो 7 वर्षको भनेको कहिलेको भयो हेर त 1 2 3 4 5 6 7 भनेपछि यति मात्र पाइयो भनेपछि यो टोटल 8 लाख रुपैयाँ उसलाई लस भयो भने पछिल्लो 7 इयर्समा कति एकुमुलेटेड लस उसलाई कति भएको रहेछ त कति भएको रहेछ पछिल्लो 7 वर्षमा 6,50,000 6,50,000 हैन। यो 6,50,000 आएको सबैले बुझेको बुझेन गाह्रो भइरहेछ हो। यो 6,50,000 चाहिँ हामीले यसरी यहाँ राख्नु पर्यो भनेको है। यो 6,50,000 चाहिँ यसरी अघिल्लो वर्षहरूमा चाहिँ यदि प्रिभियस 7 इयर्सको लसेसहरू छ भने यो राख्नु पर्यो। यसको हामीले छुट्टै यस्तै खाले हिसाब आउँछ। हामीले यहाँ अहिले सबै लसेसमा त देखाएको छौँ, यहाँ बिचमा प्रफिट आयो भने प्रफिट सेटअप गरेर कहिलेसम्म गर्न पाउने भन्ने कुरा त्यो सबै पढ्छौँ, हामीले छुट्टै हिसाबै गर्छौँ। अहिले बुझाउनलाई एउटा सिम्पल इक्जाम्पल मैले भनेको यो बुझ्यो है। अनरिकभर्ड एकुमुलेटेड लसेस अफ प्रिभियस 7 इयर्स भनेको बुझ्यो यो। अनि सर त्यो 60 हामीले जुन 68 69 मा जुन लस भछ नि त्यो चाहिँ नि एड गर्न मिलेन। अनि त्यसो भए म जस्तै अब सपोज साँच्चै मेरोमा लस भछ अरे कम्पनीमा अनि मैले चाहिँ नि 68 69 को लागि चाहिँ 69 70 मा पनि मिलाउन मिल्छ कि मिल्दैन सर? लसै भइरहेछ भने पनि अझै लस मिल्छ मिल्दैन। त्यो त एक वर्ष यो वर्षको लस हो नि त। यो 60 70 69 70 मा देखाउन मिलेन, यो अलग अलग गरेको त्यही कारण। तर यो त हाम्रो अहिले के आयो 76 77 मा प्रफिट आएर पो त हैन, कहिलेकाहीँ यहाँ बिचमै प्रफिट आइदिन्छ नि हैन। जस्तै प्रफिट अहिले यहाँ अहिले हाम्रो यही वर्ष चाहिँ 2 लाख रुपैयाँ यहाँ प्रफिट आएको भए सपोज भने यहाँ 2 लाख रुपैयाँ प्रफिट आएको भए यो 1,50,000 त यही वर्ष नै सेटअप गर्न पाइयो नि त हैन। भनेपछि जहिले प्रफिट आउँछ त्यो प्रफिट आएको वर्षको ब्याक के गर्ने हो त 7 इयर्स जाने हो के, बुझ्यौ? जस्तै यो तिम्रो यो 1,50,000 चाहिँ 68 69 लाई म के सरी 68 69 लाई 69 70 मा देखाएर क्लेम गर्छु भन्न पाइदैन। त्यो भयो भने ट्याक्स लिनु भएन है। प्रिभियस 7 इयर्सको भनेको यो अहिले इन्डिभिजुअल इयरको मात्र जोडेर राख्ने हो है। तर प्रफिट आयो भने चाहिँ नि क्लेम गर्न पाउने हैन सर? फेरि पायो जस्तै यो जस्तै अब तिमीले भनेको म एउटा एक्जाम्पल दिएँ ल, उसले राम्रो क्वेसन सोध्यो हैन। 69 70 मा चाहिँ सपोज भन्नु 2 लाख सेल्स थिएन कि ल भनौँ ल 4 लाख रुपैयाँ सेल्स थियो के सपोज 5 लाख रुपैयाँ सेल्स थियो ल हैन। 5 लाख रुपैयाँ सेल्स हुने बित्तिकै अब यो वर्ष उसले 2 लाख रुपैयाँ प्रफिट गर्यो नि, खास यो 69 70 मा है अहिले पोजिटिभ आइरहेछ हेर त। यो वर्ष 2 लाख रुपैयाँ उसलाई के भयो अब खास उसले यो 2 लाख रुपैयाँमा ट्याक्स तिर्नु पर्ने हो हैन। तर यो 69 70 मा हामीले चेक गर्दा के गर्नु पर्यो फेरि प्रिभियस 7 इयरको चेक गर्नु पर्यो। प्रिभियस 7 इयर भनेको त 68 69 67 68 फेरि जान्छ नि त हैन। भनेपछि यदि 2 लाख रुपैयाँ प्रफिट आयो भने यो 1.5 लाख रुपैयाँ चाहिँ हामीले के गर्छ त यहाँ सेटअप गर्ने 69 70 कोमा बाँकी के त 50। जहिले पनि प्रफिट आयो भने त्यो प्रफिट आएको वर्षमा के गर्नु पर्यो भन्दाखेरि प्रिभियस 7 इयर्सको एकुमुलेटेड लस छ कि छैन। अहिले त हामीले एक्जाम्पलमा के गर्यौं भन्दाखेरि सरी हैन, हाम्रो अहिलेको यो एक्जाम्पल भनेको के हो त यो प्रिभियस 7 इयर्समा कहिले पनि कुनै पनि इयर्समा चाहिँ प्रफिट आएको थिएन नि त। एकैचोटि प्रफिट कहिले आयो त 76 70 मा आयो भनेपछि यो 76 70 मा प्रफिट आएकोलाई चाहिँ अब हामीले कहिलेसम्म चाहिँ लसेसहरु चाहिँ क्यारी फरवर्ड गर्न पाउँछौं भन्दाखेरि यो 76 70 को प्रिभियस 7 इयर्सको हामीले लसेसहरु जोड्दै ल्याउनु पर्यो हैन। लसेसहरु जोड्दै ल्याउँदाखेरि यदि प्रिभियस 7 इयर्सको लसेस हो भने राख्ने। जस्तै कहिलेकाहीँ ल यही वर्ष ल 75 76 मा भन्यो 75 76 मा अड्कियो सर। करेक्ट भयो। मेरोमा नेटवर्क प्रब्लम भएर नेटै गयो है। सुनेछ आवाज? सुनेछ सर। ए मेरो नेट प्रब्लम भयो क्या यहाँ, चल्यो नेट डिस्कनेक्ट भयो। ल यो भनेको बुझेको बुझेन। अब जस्तै यो 50,000 मा नि कहिले 76 75 76 मा नि यहाँ प्रफिट आयो है। प्रफिट आयो भनेको मतलब त यो प्रफिट यो 75 76 को त लसेस कहिले गर्न पाउँछ त सेटअप
प्रिभियस 7 इयर्स भनेपछि हामीले यहाँदेखि यहाँसम्मको लसेसहरू हेर्नु पर्यो भनेको 7,50,000 लसेस छ उसले 50,000 मात्र क्लेम गर्न पायो भनेपछि 7 लाखको चाहिँ अझ उसँग एकुमुलेटेड लसेसहरू थियो होइन एकुमुलेटेड लसेस 75,000 7 लाख थियो अब यहाँ चाहिँ कति छ भन्दाखेरि अब तिम्रो 7 लाख रुपियाँ आयो भनेपछि त यो 50,000 चाहिँ यहाँको सेटल भयो बाँकी अनसेटल भएको त 1 लाख रुपियाँ मात्र हो नि त अब 1 लाख लसेस हो नि होइन यो वर्ष अब तिमीहरूको लसेस भनेको कति भयो भन्दाखेरि 6 लाख रुपियाँ चाहिँ क्यारी फरवर्ड हुने भयो यसो हुन्छ है अहिले अरू यो हिसाब के बुझ्नु परेन सिम्पल के बुझ भन्दाखेरि प्रिभियस 7 इयर्सको जति प्रिभियस 7 इयर्सको एक्युमुलेटेड लस कति छ त्यो मात्र हामीले के गर्न पाउँछौँ त सेटअप गर्न पाउँछौँ भनेर बुझ्नु पर्यो है यो अहिले बिचमा प्रफिट आएको अलिकति कम्प्लेक्स हुन्छ अहिले चाहिँ यति बुझ कि प्रिभियस 7 इयर्सको एक्युमुलेटेड लसेस जति छ त्यो चाहिँ हामीले क्लेम गर्न पाउँछौँ भनेर बुझ्नु पर्यो है यो बिचबिचमा प्रफिट आयो भने हामीले कसरी हिसाब गर्ने त्यो क्याल्कुलेसन त्यो क्वेसनै आउँछ त्यसको हामी छुट्टै नै च्याप्टर छ हामी पछि गर्छौँ ठिक छ यो लसेसहरू अब यो आयो भने यसलाई ट्याक्सेबल इन्कम भन्छ हैन अब ट्याक्सेबल इन्कममा नर्मली यो हुन्छ यदि डोनेसन दिएको रहेछ भने यो डोनेसन एउटा घटाउन मिल्छ तिमीहरुलाई आउने अरु पनि कुरा छ तर म अरु कुरा अहिले भन्दिन है डोनेसन पेड टु ट्याक्स exempt एन्टिटी है यो अस्ति हामीले इन्कम फ्रम इम्प्लोइमेन्टकै कुरा हो इन्कम फ्रम इम्प्लोइमेन्टमा हामीले जे क्राइटेरिया पुग गर्ने हो त्यसमा नि त्यही गर्ने हो के थियो त डोनेसन पेड टु गर्दा तीनटा क्राइटेरिया थियो के थियो 5% of adjustable taxable यो हैन कपी पेस्टै गर्छु है त म यो दुईटै पनि छ यो यो दुईटै आउन सक्छ यो कुन केसमा आउन सक्छ म भन्छु है हो यो आइसकेपछि एउटा तिमीले अस्ति एप्रोप्रिएमेन्ट फन्ड र डोनेसनको केस छ हैन यो एप्रोप्रिएमेन्ट फर्मले चाहिँ अब यो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट र बिजनेस हो हैन माथिको प्रोप्राइटरशिपको केसमा मात्र आउँछ यो माथिको भनेको प्रोप्राइटरशिप फर्मले चाहिँ प्रोप्राइटरशिप छ इन्डिभिजुअलको केसमा मात्र आउँछ के यो एप्रोप्रिएमेन्ट फन्ड है कम्पनीहरु इन्टिटी छ भने इन्टिटी केसमा यो माथिको आउँदैन इन्टिटीले चाहिँ एप्रोप्रिएमेन्ट फन्डमा चाहिँ कन्ट्रिब्युट गर्ने हैन कसले गर्ने हो त इन्डिभिजुअलले मात्र गर्ने हो इम्प्लोइले मात्र गर्ने हो नि त्यही भएर यो माथिको चाहिँ यदि प्रोप्राइटरशिप इन्डिभिजुअलले प्रोप्राइटरशिप फर्म पनि सञ्चालन गरेको छ प्लस उसले स्यालेरिड इम्प्लोइ पनि हो भने यो केसमा चाहिँ दुईटै राख्छौं हैन अझ मल्टिपल इन्कमको कुरा आउँछ ल अहिलेलाई टोटल्ली नै छड्दियौ है त कम्प्लेक्स हुन्छ अहिले तिमीले यति मात्र बुझ तिमीहरुले
हुन्छ। यसमा बुझ्छ यो अहिले हामीले गरेको सबै इन्टिटीको है, सोल प्रोप्राइटरसिप फर्मको होइन। यो सोल प्रोप्राइटरसिप फर्मको लागि हुने चाहिँ के छ भन्दाखेरि एउटा यहाँ डोनेसनको माथि एउटा के हुन्छ भन्दाखेरि एप्रुभ पेमेन्ट फन्डको कन्ट्रिब्युसन हुन्छ हैन, र तल यो ट्याक्स रेट पनि सोल प्रोप्राइटरसिप फर्मको चाहिँ ट्याक्स रेट पनि छुट्टै हुन्छ। यो भनेको इन्टिटीको लागि मात्र हो, ठीक छ, बुझ्यो? इन्टिटी भनेको कम्पनी, प्राली हैन, लिमिटेड, पार्टनरसिप फर्महरु एक्सपेक्टेसन गर्छ। सेसन सुरु गर्छौं पहिला, त्यसपछि कन्फ्युजन छ यसमा कि कन्फ्युजन भयो? अलिकति कन्सेप्ट चाहिँ बुझेको बुझेन भन्नु खोजेको मैले। कन्फ्युजन त हिसाब नगरिकन क्लियर हुँदैन हैन। कन्सेप्ट चाहिँ के है, कन्फ्युजन के हामीले सबै यो त इन्डिभिजुअली सबै हिसाब गरिहाल्छौँ, तर के माइन्डमा क्लियर हुनु पर्यो भन्दाखेरि फर्स्टमा एक्सेसिबल इन्कम फ्रम बिजनेस निकाल्ने भन्ने कुरा क्लियर हुनु पर्यो हैन। एकदम सिम्पल छ, 2-3 वटा मात्र हुन्छ हामीले राख्ने हो, इन्कम राख्ने, इन्कम सबै राख्यौँ। त्यसपछि स्पेशल डिडक्सन हुन्छ भन्ने कुरा माइन्डमा राख्नु पर्यो है। मैले फेरि रिपिट गर्दैछु, स्पेशल डिडक्सन यो पहिला फ्रेमवर्क तयार गर्नु पर्यो। फ्रेमवर्क भयो, माइन्डमा फ्रेमवर्क सेटअप भइसकेपछि अनि हिसाब गर्ने कुराहरू त हामीले यो पछि यो राख्ने, यो पछि राख्ने कुरा हिसाब गर्दै गर्दै जान्छौँ। स्पेशल डिडक्सन भनेको यो 6 वटा कुराको हामीले सेपरेट क्याल्कुलेसन गरेर राख्नुपर्छ। जुन पिएल एकाउन्ट अथवा ट्रेडिङ एकाउन्ट भनेर जुन दिएको हुन्छ क्वेसनले, त्यसबाट हामीले यस्तो खालको खर्चहरू चाहिँ छुट्याएर क्याल्कुलेसन गरेर राख्नु पर्यो भन्ने कुरा एउटा दिमागमा राख्नु पर्यो, स्पेशल डिडक्सन है। त्यसपछि यो 6 वटा बाहेक र अर्को एउटा डोनेसन बाहेक, डोनेसनको लागि हाम्रो छुट्टै घटाउनु पर्ने ठाउँ छ। डोनेसन बाहेकको चाहिँ जति पनि अरू खर्चहरू छ, बिजनेस प्रयोजनको लागि भएको खर्चहरू, त्यसलाई हामीले गर्दाखेरि 3टा क्राइटेरिया मिट गरेको जति सबै खर्चहरू राख्नु पर्यो। मैले इक्जाम्पलको लागि रेन्ट र स्यालेरी भनेर एउटा इक्जाम्पल मात्र राखिदिएको है, यो अरू पनि खर्चहरू हुन्छ, लिस्ट आउट गर्नुपर्छ हरेक कुराहरू। अब यो भइसकेपछि हामीले के गर्नु पर्यो, अब लसेसहरू छ भने त्यही बिजनेसको अब यो हुन्छ नै भन्ने छैन। अघि सधैँ प्रफिट कमाइरहेछ भने प्रिभियस इयरको एक्युमुलेटेड लसेस हुँदैन, राख्नै परेन। कहिले कहिले मल्टिपल बिजनेस गर्छ भन्ने छैन, सब प्रायः चाहिँ एउटा व्यक्तिले एउटै मात्र बिजनेस गरेर हुन्छ। एउटा बिजनेसको छ भने यो अनरिकभर्ड लसेस अफ अदर बिजनेसेस भन्ने कुरा आउँदैन। यो मल्टिपल बिजनेस गरेको छ र अरू बिजनेसबाट यो वर्ष लस भयो भने मात्र हामीले यो हटाउने हो है। यदि अघिल्लो वर्षहरूमा यदि लसेसहरू छ, एक्युमुलेटेड लसेसहरू छ भने हामीले अघिल्लो वर्षमा चाहिँ हामीले छ भने राख्ने, नत्र यो कम्पलसरी राख्नै पर्छ भन्ने छैन भने राख्नु परेन हैन। त्यसपछि डोनेसन, डोनेसन पनि यो पिएल एकाउन्टमै दिएको हुन्छ। पिएल एकाउन्टमा डोनेसन एक्सपेन्सेस भनेर आएको हुन्छ। त्यो डोनेसन मध्ये चाहिँ के हो त भन्दाखेरि ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई दिएको डोनेसन छ भने हामीले फेरि जसरी इन्कम फ्रम इम्प्लोइमेन्टमा क्याल्कुलेसन गरेका छौँ त्यसरी नै हामीले यो 3टा क्राइटेरियाबाट चेक गर्नु पर्यो। त्यो 3टा क्राइटेरियामा जुन सानो आउँछ त्यो चाहिँ हामीले घटाउने हैन। 1 लाख एक्चुअल डोनेसन टु ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन र 5% अफ एडजस्टेड ट्याक्स यो घटाएर राख्ने। र अर्को डोनेसन यो रिलिफ फन्डहरूमा चाहिँ नेपाल गजेटमा पब्लिस भएर चाहिँ नोटिस पब्लिस भएर चाहिँ आएको फन्डहरूमा हामीले कसैले राख्यौँ भने जति एमाउन्ट राखेको छ होल एमाउन्ट 10 लाख 20 लाख 1 करोड जति राख्यो भने त्यो सबै घटाउन पाइयो। त्यसरी ट्याक्सेबल इन्कम आउँछ र त्यो घटाएर आएको ट्याक्सेबल इन्कम आउँछ। ट्याक्सेबल इन्कममा यदि यो इन्टिटी हो भने इन्टिटीको केसमा है इन्टिटीको केस भनेको, इन्टिटी भनेको के भनेको थियो हामीले, अब पर्सनको डेफिनेसनमा जाऊ त, ब्याक टु पर्सनको डेफिनेसनमा इन्टिटी भनेको के हो? हजुर सर, इन्टिटी भनेको के हो? कम्पनी प्राली भनेर लेखेको हुन सक्छ त्यहाँ हैन, क्वेसनमा आएको हुन्छ यो समथिङ प्राली लिमिटेड भनेर भन्ने बित्तिकै यो इन्टिटी हो, उसको चाहिँ फ्ल्याट रेट लाग्छ 25% भनेर बुझ्नु पर्यो नर्मल केसमा है। ठिक छ, प्राली अथवा पार्टनरसिप फर्म भनेर आयो भने
यिनीहरू केसमा के भयो त यो इन्टिटी भयो, इन्टिटीको लागि मात्र यो रेट भनेको 25% भयो है। अब ट्याक्स रेट फर के हो त इन्कम फ्रम बिजनेस गर्छ तर के हो त यो आजलाई यति नै गर्नुपर्छ कि तिमीहरूलाई धेरै नै हुन्छ कि अलिकति टाइम रहेछ म भनिहालेँ है त। यो ट्याक्स रेट चाहिँ इन्कम फ्रम बिजनेस जसले चाहिँ इन्टिटीले इन्कम फ्रम बिजनेस गर्यो भने नर्मल ट्याक्स रेट भनेको 25% हो हैन। यदि चाहिँ उ चाहिँ के हो त अब सोल प्रोप्राइटरशिप फर्म हो भने अब बुझ है, सोल प्रोप्राइटरशिप फर्मले पनि त बिजनेस गर्छ नि, त्यसको केसमा चाहिँ ट्याक्स रेट अलिकति फरक हुन्छ। जसरी हामीले इन्कम फ्रम इम्प्लोइमेन्टको गरेका छौँ त्यही नै हो ट्याक्स रेट उसको लागि, तर एउटा कुरा मात्र फरक हुन्छ। के कुरा भन्दाखेरि यो ट्याक्स रेट हामीले जुन पढ्यौँ नि इन्डिभिजुअलको लागि मिक्स म्याक्स हो, यो सबै हटाइदिएँ मैले। ठिक छ, अब यही इन्कम चाहिँ यदि उसले किन लिएन लेख्नु पर्ने चाहिँ होइन। अलिकति बुझ है, यो बुझ्नुपर्छ, त्यही भएर क्वेसनले आउँछ कहिलेकाहीँ। अब हेर है, यो इन्कम फ्रम इम्प्लोइमेन्टको हामीले जसरी गरेका छौँ नि लगभग सबै नै त्यही हो। यदि प्रोप्राइटरशिप फर्मको लागि है ट्याक्स रेट फर प्रोप्राइटरशिप फर्म है, ट्याक्स रेट फर प्रोप्राइटरशिप फर्म भनेको सोल प्रोप्राइटर भनेको के हो त एकजना मात्र ओनर भएर व्यवसाय गरेको सोल प्रोप्राइटर भन्छ हैन। जुन चाहिँ के हो त कम्पनी रजिस्टर कार्यालयमा दर्ता होइन कि वाणिज्य र केमा दर्ता हुनु पर्यो, साना तथा घरेलुमा दर्ता भएको हुनु पर्यो हैन। तिनीहरूको लागि चाहिँ के छ भन्दाखेरि उनीहरूले पनि सोल प्रोप्राइटरशिप फर्मले पनि इन्डिभिजुअल पनि इलेक्ट गर्न पाउँछ, इलेक्टेड कपल पनि इलेक्ट गर्न पाउँछ, रेटहरू पनि सबै सेम हो। एउटा मात्र फरक के हो भन्दाखेरि यो फर्स्ट 4 लाख छ नि, यो फर्स्ट 4 लाखमा यदि इन्कम फ्रम इम्प्लोइमेन्ट छ भने 1% लाग्छ भने इन्कम फ्रम बिजनेस छ भने यसमा 0% लाग्छ। र इलेक्टेड कपलमा पनि के हो त फर्स्ट 4,50,000मा चाहिँ 1% लाग्थ्यो इन्कम फ्रम इम्प्लोइमेन्ट भने इन्कम फ्रम बिजनेसको केसमा के लाग्छ 0% लाग्छ। यसरी चाहिँ क्याल्कुलेसन हुन्छ है प्रोप्राइटरशिप फर्मको लागि बिजनेस गर्यो भने। ठिक छ, यो के कन्फ्युजन छ यसमा? छैन सर, बुझ्यो नि यो? हजुर। ट्याक्स रेट भनेको इन्कम फ्रम बिजनेस गर्नेको लागि ट्याक्स रेट भनेको बिजनेस कसले गर्छ त एउटा इन्टिटीले बिजनेस गर्छ, अर्को कसले गर्छ सोल प्रोप्राइटरशिप फर्मले हैन। अब इन्टिटीले बिजनेस गरेको छ त्यहाँ तिमीहरूलाई क्वेसनमा के हो त समथिङ प्राली भनेर आयो भने त्यो प्राली भन्ने बित्तिकै प्रोप्राइटरशिप के अरे इन्टिटी हो भनेर बुझ्नु पर्यो, अथवा प्राली नभइकन कहिले पार्टनरशिप फर्म भनेर आउँछ। पार्टनरशिप फर्म भन्यो भने जति ट्याक्सेबल इन्कम आउँछ त्यो ट्याक्सेबल इन्कमको के गर्नु पर्यो त 25%ले ट्याक्स लायबिलिटी, यसरी 5 लाख रुपियाँ हामीले यहाँ ट्याक्स लायबिलिटी निकाल्न पर्यो। ट्याक्स लायबिलिटी यसरी निकाल्ने हैन। यदि यो व्यवसाय चाहिँ सपोज हामीले चाहिँ अहिले हामीले हिसाब गर्दा गर्दा यो व्यवसाय चाहिँ इन्टिटी भएर ट्याक्स लायबिलिटी यति आयो, तर यो व्यवसाय यदि सोल प्रोप्राइटरशिप फर्म हो एउटा इन्डिभिजुअल ओनरले सञ्चालन गरेको रहेछ भने 20 लाखमा के गर्ने हो त 25%ले क्याल्कुलेट गर्ने हैन कि। अब 20 लाखलाई हामीले के गर्नु पर्यो, यो यदि इन्डिभिजुअल इलेक्ट गरेको छ कि कपल इलेक्ट गरेको छ त्यो प्रोप्राइटरशिप फर्मले त्यही अनुसारले ट्याक्स क्याल्कुलेट गर्नु पर्यो हैन। अब प्रोप्राइटरशिप फर्म रहेछ भने कति लाग्ने भयो र पहिलो 4 लाखको लागि कति लाग्ने भयो 0%, 0 आउने भयो हैन। 4 लाख एउटा सानो अलिकति टाइम भएको भएर भने तिम्रो अल्छी नमानिकन सुन है। त्यसपछि नेक्स्ट 1 लाख भनेको यो 20 लाखमा कति गयो, 20 लाखकै मैले निकाल्दै छु है। 20 लाख यदि उसको ट्याक्सेबल इन्कम फ्रम बिजनेस आयो भने के भयो त हाम्रो यदि इन्टिटी रहेछ भने 20 लाखको चाहिँ 25% गरेर ट्याक्स लायबिलिटी इन्टिटी केसमा कति आउँछ
5 लाख रुपियाँ चाहिँ ट्याक्स तिर्नु पर्यो यदि प्राली अथवा प्रोप्राइटरसिप के अरे पार्टनरसिप फर्महरू दर्ता गरेर सञ्चालन गरेको छ भने हैन। यदि होइन ऊ प्रोप्राइटरसिप फर्म रहेछ भने के गर्नु पर्यो, यो 20 लाखलाई हामीले जसरी इन्कम फ्रम इम्प्लोइमेन्टमा हामीले ब्रेकअप गरेको थियौँ त्यसरी नै ब्रेक गरेर जानु पर्यो। भनेको मतलब पहिलो 4 लाखको लागि 20 लाख मध्ये पहिलो 4 लाखको लागि 0% भनेको ट्याक्स तिर्नु परेन हैन। त्यसपछि 20 लाखमा 4 लाख गएपछि कति बाँकी रह्यो? 16 लाख। 16 लाख मध्ये फेरि नेक्स्ट 1 लाखको लागि कति भयो त अब 10% हैन। अब 10% भयो। त्यसपछि अब 4 1 5 लाख गयो भने चाहिँ फेरि नेक्स्ट 2 लाखको लागि कति पर्सेन्ट भयो? 20। 2 लाखको लागि 20%। ठीक छ। अब यहाँ कति गयो? 7 लाख गयो। 4 यहाँ 4 लाख गयो, यहाँ 1 लाख गयो, यहाँ 2 लाख भनेपछि बाँकी कति भयो? 13 लाख। 13 लाखसम्मकै लागि कति पर्सेन्ट हो त अब? 30% हैन। भनेपछि इक्वल्स टु कति गर्नु पर्यो? 13 लाख इन्टु 30% भनेपछि 3,90,000 भनेपछि टोटल कति ट्याक्स तिर्नु पर्यो उसले? 4,40,000। ऊ प्रोप्राइटरसिप फर्म भएर चाहिँ उसले बिजनेस गरेको भए कति मात्र ट्याक्स तिर्नु पर्ने रहेछ? 20 लाख कमाउँदाखेरि 4,40,000 तिर्नु पर्यो हैन। हो कि नि यो ट्याक्स लायबिलिटी। र यदि यही चाहिँ उसले यदि इन्टिटी भएर सञ्चालन गरे भए कति ट्याक्स तिर्नु पर्ने रहेछ? यही इन्कममा बिजनेस सञ्चालन गरेको भए 5 लाख रुपियाँ। प्रोप्राइटरसिप फर्म भएर सञ्चालन गर्दाखेरि चाहिँ उसलाई 60,000 रुपियाँ चाहिँ फाइदा भयो यो केसमा हैन। यो त अब कम प्रफिट भएर प्रोप्राइटरसिप फर्ममा फाइदा भयो, बढी प्रफिट भए इन्टिटीमा फाइदा हुन्थ्यो है। अब यो चाहिँ तिमीले आफैले पनि चेक गर्न सक्छौ यो रेटहरू हेरेर कति जति राख्दाखेरि चाहिँ नर्मली 25 लाख रुपियाँ राख्दाखेरि उस्तै हुन्छ होला हैन। 25 लाख भन्दा 25 लाख हैन 20-22 लाखसम्म उस्तै होला। त्योभन्दा माथि गएपछि चाहिँ प्रोप्राइटरसिपमै बढी ट्याक्स तिर्नुपर्ने हुन्छ है। बुझ्यो यो फर्मेट? यस सर। केही कन्फ्युजन छ भने भन। अनि अब यो हामीले यो त अलिकति तिमीलाई ओभरअल फर्मेट यसरी क्याल्कुलेसन हुन्छ भनेर भन्यो हैन। यो 25% मा पनि रिबेटहरू पाउँछ सर्टेन कन्डिसनहरुमा, त्यो ट्याक्स रेट भन्ने छ त्यो छुट्टै पर्छौं। यसरी यो सिम्पल यो फर्मेट यसरी चाहिँ प्रोसेस चाहिँ यो बुझ्नु पर्यो। अब यो चाहिँ घोक्नै पर्यो है। बुझेर हुन्छ अथवा नबुझेर हुन्छ जे हुन्छ तिमीलाई यो यस्तो यो फर्मेट हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो अनि हामीले हिसाब गर्न सक्छौं। यति फर्मेट चाहिँ बुझेन भने चाहिँ हिसाब गर्न सकिदैन है। प्राय जसो चाहिँ ट्याक्स लायबिलिटी निकाल्नलाई इन्टिटीको एकदम सजिलो छ, त्यही भएर ट्याक्सेबल इन्कम मात्र निकाल्न सोध्छ हैन। अलिकति कम्प्लेक्स हुने भनेको यो तिनीहरु अदर एक्सपेन्सेसहरुमा हुन्छ, खासै गाह्रो पनि हुँदैन। क्वेशन गर्छौ न बुकको युज हुन्छ त्यो फार्म पठाउन। मसँग भएको त अहिले यो ब्याचलरको बुक छ एउटा, त्यही मात्र युज गरेको छु। तिमीहरुलाई उसी गरेको बीबीएस को हो ए नहैन के त्यो बीबीए को पार्ट रे अनि त्यसपछि तर सो लकडाउन खुलेपछि बीबीए को हुन्छ, त्यसबाट प्र्याक्टिस गराउन लगभग उस्तै छ क्या। तिमीहरुलाई त्यो आत्ति नै पर्दैन। क्वेशनहरु मैले हेरेको बीबीए को सर्ट पार्ट रे अनि त्यसपछि खै के चेन्ज हुन्छ भनेर अनि पछि आउँछ भन्दै थियो। यो उले गर्दा होला, बजेट भाषणले गर्दा होला कि बजेट भाषणले गर्दा होला। तर यो बजेट भाषणको तिमीहरुलाई उ आउँदैन होला। यो बजेट भाषणको चेन्जेसहरुले तिमीहरुलाई इफेक्ट गर्दैन होला है। त्यो पसलले भन्दै थियो कि सर। कसले? भुवन तिम्रो किन गयो हैन? सर म किन गएको थिएँ कि सर बुकै आएको छैन भन्दै थियो के। ए हैन यस्तो अब 78-79 को तिमीहरुलाई 78 यो अहिलेको बजेट भनेको 78-79 को इन्कम इयरको लागि एप्लिकेबल हुने हो हैन। अब मलाई जहाँसम्म लाग्छ तिमीहरुको 78-79 को लागि चाहिँ आउने गरी एक्जाममा आउँदैन जस्तो लाग्छ। 70-78 सम्मको लागि लाग्ला है। त्यही भएर 70-78 सम्मको चाहिँ बजेटको चाहिँ यदि आएको रहेछ भने गरौँ। मसँग पनि बुक नभएर अब लकडाउनमै मलाई इन्फर्म भयो क्लास पढाउनु पर्छ भनेर मसँग बुक थिएन। मसँग एभाइलेबल भएको बुक अनुसारले पढाएको हो के है। अब पछि केही एमेन्डमेन्ट अथवा केही रहेछ भने त्यो नयाँ बुक लिएर हेरौँला। अहिले प्र्याक्टिस गर्नलाई सफिसियन्ट छ। तिमीहरुलाई मैले दिएको इन्कम फ्रम इम्प्लोइमेन्टको त्यति गर्यो भने पनि लगभग सफिसियन्ट हुन्छ जस्तो लाग्छ। त्यही पनि कुनै क्वेशनहरु अब छुटेको रहेछ भने तिमीहरुले पास्ट क्वेशनहरु हेर्ने उसको हैन। पास्ट क्वेशन त पाउँछौ नि त हैन। क्वेशन बैंकहरु क्वेशन हैन लकडाउन खुलेपछि त पाउँछौ नि त। लकडाउन खुलेपछि पाएपछि लकडाउन खुलेपछि हेरेर त्यहाँ कुनै छुटेको रहेछ भने हामी प्र्याक्टिस गरौँला है।
मेन कुरा यति कन्सेप्ट बुझ्यो भने जस्तो खाले क्वेसन आयो पनि गर्न सक्छौ क्या तिमीहरूले, त्यस्तो गाह्रो हुनै पर्दैन। एक दुईवटा हामीले प्र्याक्टिस चाहिँ गर्नुपर्छ होइन, स्टार्ट गर्न जान्नु पर्यो। इन्कम राख्ने, एक्सपेन्सेस राख्ने, एकदम कन्सेप्टै एकदम सिम्पल छ क्या ट्याक्सको। ट्याक्सेबल ट्याक्स लाग्ने इन्कमहरू सबै जोडेर राख्ने, ट्याक्सले घटाउन मिल्ने खर्चहरू सबै घटाउने, बाँकी रहेको भनेको ट्याक्सेबल इन्कम हुन्छ। त्यसमा फेरि लसेसहरू छ भने लसेसहरू घटाउने र त्यो त्यति कुरा हो है। र म यो अहिले भएको यो कम्प्लिट भएपछि तिमीहरूलाई म एउटा यो फर्मेट पनि टेम्प्लेट पनि पठाइदिन्छु है। यो प्रोप्राइटरसिप फर्मको लागि चाहिँ अनि प्रोप्राइटरसिप फर्म भयो भने चाहिँ अस्ति कस्तो हुन्छ भन्दाखेरि अस्ति तिमीहरूले इन्कम फ्रम इम्प्लोइमेन्टमा गर्यौ नि, जस्तै प्रोप्राइटरसिप फर्म भयो त इन्डिभिजुअलले गर्ने हो नि। त्यही भएर इन्डिभिजुअलले गरेको जस्तै अब जस्तै रिटायरमेन्ट फन्डको कन्ट्रिब्युसन हुनसक्छ, त्यो घटाउन पर्ने हुनसक्छ होइन। त्यसपछि अरू जस्तै लाइफ इन्सुरेन्स प्रिमियम, हामीले हेल्थ इन्सुरेन्स प्रिमियमहरू, त्यो सबै एज अ इन्डिभिजुअलले गरेको खर्चहरू घटाउने हामीले जुन पढाएको छौँ त्यो पनि घटाउने रहेछ भने, त्यो घटाउन मिल्ने आएको रहेछ भने घटाउन पाइन्छ के प्रोप्राइटरसिप फर्ममा चाहिँ। तर इन्टिटीको केसमा चाहिँ के भयो, ल आजलाई यति, ल तिमीहरूलाई बोर पनि लागिसक्यो जस्तो लाग्यो मलाई। यो सेयर गर्छु अब नेक्स्ट नेक्स्ट क्लास के अरे नेक्स्ट क्लास 10-10मा क्लास स्टार्ट हुन्छ के। ए ल ल ल यो अब अर्को नेक्स्ट क्लासमा चाहिँ हामी के गर्छौँ, डेप्रिसिएसन र रिपेयर एन्ड इम्प्रुभमेन्टको यो छुट्टै क्वेसन पनि आउँछ। यो सेक्सन 16 र 19 को चाहिँ हामी प्रब्लमै गर्छौँ, क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ। अनि यसको यो डेप्रिसिएसन